दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चाको शिखरमा भएका दुई पात्रहरू, एक कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवे, अत्यन्तै चर्चित कलाकार हुनुहुन्छ, हल्का रमाइलो, र त अर्को पिएचडी स्कलर तथा नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ सँगै। र विशेष गरी फुटसल खेलेर पेट घटाउने भन्दै बल्छी ध्रुवेको फुटमा आइसकेपछि हामीले मौकाको फाइदा लिएका छौँ, हामीले मौका छोपेका छौँ। यहाँ बल्छी दाई र पुण्य गौतमलाई सँगै एउटी क्यामेरा पर्दामा एकैचोटि प्रस्तुत गर्न पाएका छौँ र विशेष गरी अरू टोलीहरू विदा भएर घर गइसक्नु भएको छ। छोटो कुरा गर्नेछु। सबैभन्दा पहिला स्वागत छ दुवैजनालाई। हजुर, धेरै धेरै धन्यवाद सबैलाई। तुफान हेरेर बस्नुभएको सम्पूर्ण देश विदेश जहाँ जहाँ हुनुहुन्छ सबैलाई म मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको एकदम पक्कै पनि अब सुरुवात कुनै सरसँगबाटै गरेँ मैले। मरिचमान श्रेष्ठ बल्छी ध्रुवेकै फुटसलमा आउनुको कारण के हो? बोलाउनुको कारण जे हो त्यही हो। तपाईँले यहीँ बोलाउनु भयो, उहाँसँग यहीँ भेट्न परिस्थिति खराब हो, ठेको त के थियो। तर जे होस्, यहाँ आउनु एउटा शुभ हो। यो यति राम्रो ठाउँ छ कि फुटसल जो चौर जस्तो छ, हरियो दुबो भएको चौर जस्तै, वर्ल्ड कप खेल्ने चौर जस्तै देखिन्छ। यो बहुत भाग्यमानी रहेछौँ भन्नु भएन, किनभने उहाँ त अलरेडी भाग्यमानी हो जहाँ उहाँ छ। म चाहिँ आफूलाई यो मानेमा भाग्यमानी सम्झिन्छु कि यति राम्रो ठाउँ बसेर इन्टरभ्यू दिन पाइयो, जहाँसम्म तपाईँको एउटा अभिव्यक्ति छ त्यसलाई लिएर मेरो आपत्ति त होइन, सानो टिप्पणी छ। पेट घटाउनु मलाई आवश्यक छैन, सिलिम हुँदाहुँदै चिलिम फर्किन्छ। सायद तपाईँलाई पेट घटाउने यहाँ आउनुभएको हो तपाईँ भने त्यो मौकाको फाइदा सदुपयोग तपाईँ गर्नु। पक्कै पनि मजाले कुरा सुन्नु पनि दाइ, के सोच्नु भयो खास? होइन, अब गौतम दाईलाई भेट्दाखेरि एकदम मैले पहिल्यैदेखि एकदमै हुन्छ नि, पुण्य गौतमको भिडियोहरू हेर्दाखेरिदेखि नै मनमा एकदम लाग्यो हुन्छ धेरै कुराहरू होइन। यो मान्छे यस्तो, यो मान्छे यस्तो, लाग्यो के होला भन्ने मैले अहिले एउटा इन्फर्मेसन मैले धेरै कुरा सोधेँ दाईलाई होइन। कति कुरा त मैले सोध्न नहुने कुरा चित्त दुख्दैन, सोधेँ होला क्षमा गर्छु है। होइन, त्यो तपाईँको महानता हो, तर मलाई चित्त दुख्दैन। मेरो छाला गैँडाको जस्तो अब हजुरलाई अब त्यत्रो प्रहरीले लाठेले हान्दा त नदुख्ने मान्छे होइन, दुखेको अहिले हात त्यो अहिले अब अनि हजुर त पुरा ए बा हो मलाई मारे भन्दै हुन्थ्यो। मार्नै लागेका छन्, अब हान्नै थालेका छन्। क्यामराम्यानहरू फेरि अन्त खिच्न जालान्, मलाई झन् बढी हान्ला भनेर तर आएको क्या। आज चाहिँ अब यिनीहरूले खिचेपछि अलिक कम हान्छ क्या, त्यस्तो हुन्छ। एकदम पक्का हो। भोलि तपाईँलाई पनि त्यो अनुभव लिनु नपरोस् म भन्न चाहन्छु। सडकमा आउँछु म त एकचोटिमा सिलिम भइहाल्छ नि। यस्तो हो, तपाईँलाई लाग्ने डाँडा भाटा जम्मै कटबासका लौरा यही पुण्य गौतम दाईको ढाडमा बज्रिहाल्छ नि। तपाईँलाई सुरक्षित गराउने हो क्या। अब मेरो प्रश्न आदरणीय दाई मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको लागि पुण्य गौतमजीलाई कसरी चिन्नु भएको छ? सामाजिक सञ्जालमा अत्यन्तै धेरै भिडियो हेर्नु भएको छ भन्नुभयो, कसरी चिन्नुहुन्छ यहाँले? मनमा लागेको कुरा म पनि फेरि प्रायः बनाएर भन्न आउँदैन होइन। अहिले भेटेँ, आज भेटेँ, एकदम दाइ माइडियर नै लाग्यो होइन। कति कुराहरू छ जस्तो कति ठाउँमा चाहिँ मैले अघि पनि भनिसकेँ नचाहिँदो ठाउँमा नि पुग्ने एकदमै होइन। कति कुराहरू इन्टरभ्यू दिँदै अलिकति एग्रेसिभ हुने के बोल्ने गर्दा जहाँ पनि पुग्ने कुरा मधुबाईहरूकै योगदान छ। फेरि हाम्रै मधुबाईकै योगदान हो। त्यो बेला जस्तो मैले पर्सनल नभेट्दा चाहिँ कता यो मान्छे साइको पो हो कि जस्तो नि लाग्थ्यो। सरी है मलाई लाग्ने थिएँ। अनि बोलीचालीको त्यस्तो ढङ्गहरू लक्ष्मीप्रसाद देवकोटा जस्तै सोच्नु भएको थियो। कुनै समय तपाईँका हजुरबा पुस्ताले पनि देवकोटालाई त्यस्तो दिन्थे। पछि मदन भण्डारीलाई पनि साइको भन्न थालेछ र अल्बर्ट आइन्स्टाइनलाई पनि भन्थे। त्यो लेभलको होइन, तर त्यस्तै गरी सोच्थे मान्छेहरूले। जसरी मलाई पनि त्यस्तो लाग्थ्यो, साँच्चै लाग्थ्यो कि अहिले हाल चाहिँ कस्तो लाग्छ दाइ? होइन, हाल मैले भनिसकेँ मेरो मनमा लागेको कुरा सबै मैले भनिसक्दा यस्तो भयो भने उहाँले क्लियरली हुन्छ नि मलाई यो हो भनेर उहाँले चाहिँ मलाई कन्भिन्स गराउनुभयो। त्यो कारणले गर्दा ठिकै पनि लाग्यो मलाई एक अर्थमा। पुण्यजी, कलाकार बल्छी ध्रुवेलाई कसरी चिन्नुहुन्छ? कसरी तपाईँको नजरबाट चाहिँ? कलाकारहरूलाई म हृदयदेखि नै नमन सम्मान गर्छु। कलाको पारखी हुँ, कलाको पूजक हुँ, तर कलाकार होइन। र कलाकारहरू राष्ट्रका अमूल्य गहना मात्रै होइनन्, राष्ट्रका स्वाभिमान रक्षकहरू पनि हुन् भन्ने कुरा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि कलाकार, साहित्यकार, क्रिएटिभ फिल्डका हर मान्छेहरूलाई म जहिले पनि स्यालुट गर्छु र मेरो एउटा सम्मान उहाँलाई पनि अर्पण गर्न चाहन्छु। मैले डिजिटल फर्मेटमा
मोबाइल अथवा टेलिभिजनमा उहाँलाई पहिलेदेखि देखेको। अहिले त टेलिभिजन लगभग इडियट बक्स रूपमा थन्किएको छ, माफ गर्नुहोला। टेलिभिजनको काम जम्मै एनालग क्यामेराको जमाना समाप्त गरेर जसरी डिजिटल आयो त्यसै गरी अहिले मोबाइलमा सबै चिज आइसकेको छ र उहाँ चाहिँ एउटा विलक्षण प्रतिभा हुनुहुन्छ। कलाकारितामा खास गरी यो कमेडियन सेक्टरमा लेजेन्ड भनेको मदन कृष्ण, हरिवंश, सन्तोष पन्त, दिपाज गिरी, मदन अनि त्यसपछि धर्म सुन्तली हुँदै उहाँको पुस्तासम्म आइपुग्दा एउटा भव्य किसिमको मार्ग बनिसकेको छ र त्यसमा उहाँ सदाबहार रूपमा स्थापित हुनुभएको छ र मैले बारम्बार उहाँको नाम मेन्सन गरेको छु, तपाईँकै इन्टरभ्यूमा पनि गरेको छु। यो देशमा सोसियल मिडिया यानि कि युट्युबले पूर्व प्रधानमन्त्री मरिचमान सिंहलाई चिन्दैन, तर कलाकार मरिचमान सिंह श्रेष्ठ यानि कि बल्छी धुर्वेलाई चिन्छ भनेर मैले उहाँलाई गौरवान्वित गरेको छु। यो कलाको सम्मान पनि हो। अर्को कुरो चाहिँ राजनीतिज्ञ हुँदैमा सबैले चिन्छन् यो जरुरी पनि छैन। देशको पूर्व प्रधानमन्त्रीलाई सोसियल मिडियाले चिन्दैन भन्ने बित्तिकै कलाकारको त ठुलो सम्मान हो नि, त्यो अर्थमा मैले उहाँको नाम लिएको हुँ। फेरि उहाँको नामको एउटा रिदम छ कि मिठास छ, बल्छी धुर्वे। फेरि धुर्वे इकार उकारवाला भयो होइन। अनि बल्छी भन्ने बित्तिकै त बल्छीमा गडेउला हालेर अथवा केही गरेर माछालाई अल्झाउने हो। त्यस कारणले गर्दाखेरि उहाँका डाइहार्ड फ्यानहरू, लाखौँ फ्यानहरूलाई सम्मान हुने गरी म के भन्न चाहन्छु भने एउटा कलाकारको आयु अपरम्पार हुन्छ, चिरञ्जीवी हुन्छ, कलाकार अमर हुन्छ, अजर हुन्छ। जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छ तबसम्म कलाकारको कलाकारिता कहिले पनि पुरानो हुँदैन। आज पनि त्यत्तिकै महत्त्वका साथ तपाईँलाई थाहा छ, अब यो कमेडीको दुनियाँको बेताब बादशाह भन्छन् उहाँलाई होइन। जस्तो कि तपाईँले जन लेनन, गायकी क्षेत्रमा जन लेनन भने जस्तै चार्ली च्याप्लिन मुख भएर हँसाउने, नबोले पनि हँसाउन सक्ने मिस्टर बिन अहिलेको समयको लेजेन्ड हो भने त्यो समयको चार्ली च्याप्लिन। त्यसकारण भनिन्छ हिटलरले समेत जुङ्गा राख्ने प्रेरणा चार्ली च्याप्लिनबाट पाएका थिए। ओके भने अब अलिकति प्रश्नलाई म मोड्न चाहन्छु। मलाई लाग्छ पुण्य गौतमलाई पछिल्लो समय दर्शकले चिन्ने अलिकति नजरहरू फरक भएका छन्। पहिला र अहिले अलिकति मूल्याङ्कन अलिक फरक हुन थालेको छ, किनभने पुण्यजी अत्यन्तै धेरै स्टडी गर्नुहुन्छ। उहाँले जे बोले तापनि अथवा जहाँ बोले तापनि कहिलेकाहीँ अनावश्यक झमेला अथवा अनावश्यक ठाउँमा बोलेर अलिकति वेट लुज गर्नुभएको हो भन्ने कुराहरू दर्शकले भन्नुहुन्छ। कति केजी लुज केजी तपाईँले अब अलिकति चाहिँ मेरो वेट लुज भन्नुभयो, यसमा मेरो विशेष आपत्ति छ। भन्नुहोस् कति केजी घटाएँ मैले? म ठिक 70 केजीको छु। भन्नाले तपाईँलाई जसरी झन्डै 6 फिट अग्लो छु, बलियो बाङ्गो छु कि छैन थाहा छैन, रातो पेरो छु कि छैन मैले भन्ने कुरा आएन। तर मित्र याद गर्नु होला, तपाईँले मेरो सार्वजनिक गाली बेइज्जती गर्न पाउनुहुन्न। मैले जहिले पनि जनताको स्तरमा बसेर अलिकति अनावश्यक ठाउँमा बोलेर तपाईँले आफ्नो स्तर जुन हिसाबको थियो त्यसलाई अलिकति ख्यातिमा चाहिँ अलिकति कमी आएकै हो भन्छ। मलाई त्यस्ता खालका सामन्ती ख्याति पनि प्राप्ति गर्नु छैन। पत्रकार मित्र, तपाईँलाई म भाषा संशोधन गर्न सविनय अनुरोध गर्न चाहन्छु। यो बाइकको जति कर्कश आवाज छ तपाईँको पनि त्यति नहोस् म कामना गर्छु। र मैले कहिल्यै पनि गरिब गुरुवा इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्दाखेरि आफ्नो वेट कति किलो घट्छ वा कति किलो बढ्छ ख्याल गर्दिनँ। र जहाँ म गएर बोलेको छु त्यसमा सबैभन्दा ठुलो भूमिका तपाईँहरूको त्यही बाइकको हुन्छ जहाँ मलाई लिफ्ट दिन्छ। पक्कै पनि अब म जानेछु। विशेष गरी म मरिचमान श्रेष्ठ बल्छी धुर्वे दाईलाई सोध्न चाहन्छु। बल्छी दाई, जसरी उहाँलाई तपाईँले चिन्नुभएको छ सामाजिक सञ्जालमा, अझै भनौँ टिकटकमा अत्यन्तै कमेडी क्लिप्सहरू काटिने गरेका छन् पुण्य गौतमको। अब सर्र भन्दाखेरि कहिले केही लाग्छ मभन्दा पनि खतरा कमेडी निस्कियो मान्छे भन्ने जस्तो लाग्छ कि लाग्दैन भाइ? सिरियसली मैले त अघि नै भनिसकेँ, एकदम टिकटकहरू हेर्दै जाँदाखेरि यसरी नै हुन्छ नि, ठ्याक्कै एउटा क्वेसन गर्नु त्यसको एकदम फ्याट एन्सर दिने दाइले होइन। अनि मान्छेहरू गलल्ल हाँस्ने, अनि त्यो चिज चाहिँ टिकटकमा टक्क त्यो 15 सेकेन्ड 30 सेकेन्ड काटेर हालेको हुन्छ, त्यो एकदम धेरै भाइरल भएर पन्च लाइनहरू हुन्छ। अनि मैले कहिले काहीँ जो सोध्छु, अब हामी अहिले हल्का रमाइलो बनाउँछौँ, हल्का रमाइलो पनि लगभग एकदम माया गरिदिनु भएको छ। एक हप्तामै 15 देखि 20 लाख भ्युज पुग्छ होइन। त्यसलाई थ्याङ्क यू सो मच। अब योभन्दा पनि राम्रो बनाउनलाई चाहिँ स्टोरी लेख्नलाई पुण्य दाइलाई बोलाउने हो कि जस्तो पनि लाग्छ क्या। कहिले केही पुण्य गौतमलाई त्यो झोरपटास हुन्छ। म लेखकको रूपमा पनि असफल छु फेरि। यो कुरा तपाईँलाई पहिल्यै भनी भने तपाईँ धोकामा पर्नु हो। बल्छी दाई, कहिले काहीँ पुण्य गौतमलाई लगेर हल्का रमाइलो खेलाउन मन छ कि छैन?
दाइलाई के छ इच्छा प्रस्ताव सिरियल गर्न खेल्ने इच्छा छ? सक्नुहुन्छ? मधु मधु नामै मधु, मधुको प्याला जस्तो आवाज छ। मधु जहिले पनि मधु भनेको मह हो नि, थाहा छ नि तपाईँलाई, आफ्नो नामको अर्थ त थाहा होला। त्यसकारण म माधुरी हुँ राधा टाइपले मधुको बारेमा वर्णन गर्न म सक्दिनँ। हजार जिब्रा भएका श्रेष्ठ आदमी पनि वर्णन गर्न सक्दैनन्। त्यसकारण कसैले चुट्की भन्दैनन्, कसैले के भन्दैनन्, त्यसमा मेरो प्रिय भाइ मधुप्रति आभारी छु। लाख रुपियाँको शब्द मेरो लागि प्रयोग गरिदिनु हो, तर सरी, आई एम सो सरी किन भन्छु भने म कलाकार हुन जन्मिएको होइन। म बारम्बार भन्छु, प्रकृतिले यदि रासायनिक तत्त्वहरूको मिश्रण गरेर मेरो जैविक र मानसिक संरचना तयार गरेको छ भने त्यहाँ एउटा रसायनको कमी भयो, त्यो भनेको कलाकारिता। ज्यूस म रुखा सुक्खा मान्छे हुँ, मोनोटोनस हुँ। कलाकारको रूपमा उहाँहरू लेजेन्ड हुनुहोस्। म आशीर्वचन बोल्न चाहन्छु र उहाँहरूको सेटेलाइटमा, उहाँहरूको त्यो राडारमा मेरो चित्र नदेखियोस्, म यही भन्छु। जस्तै तर प्रस्ताव चाहिँ छ होइन? एउटा शुभेच्छा चाहिँ उहाँहरूले राख्नु हो भने त्यसमा भन्छु, कता कता सुनेको थिएँ डोनाल्ड ट्रम्पले पनि अतिथि कलाकारको भूमिका कहीँ निर्वाह गरेका थिए अरे। त्यस्तो सिचुएसन आयो भने चाहिँ सोच्न सकिन्छ। जस अतिथि कलाकार खेल्न चाहनुहुन्छ तपाईँ? दाइको भनाइ आन्सर के भयो भन्दाखेरि त्यस्तो धेरै होइन कि सानो सानो क्लिप्समा काहीँ अतिथिको रूपमा चाहिँ बोलाइयो भने कुनै एपिसोडमा आउन सकिने सम्भावना भयो। फेरि यो बिन्ती पत्र हाल्या होइन नि, बोलाइदिनुहोस् भनेर पक्कै पनि त्यसरी ल्याएको छैन। उहाँलाई भने मैले बोलाउने होइन, मैले बोलाउने होइन। भयङ्कर ठुलो गोएबल छु मधु। फेरि हो प्रचारको लागि त उहाँलाई महारत हासिल छ। कलाकारबाट पत्रकार बनिसकेको हामीले नै उसलाई मेरी भाषामा चाहिँ चुल्ठे भनेर नाम राजु मास्टर र मैले दिएको होइन। काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। अनि स्याल बिग्रियो भने फ्याउरो हुन्छ, कलाकार बिग्रियो भने पत्रकार हुन्छ भन्दिनँ म। पेल्न चाहिँ पेल्नै खोज्या क्लियर हो, है तिमी। पेल्न चाहिँ पेल्नै खोज्या हो। बल्छी दाइ, भनेपछि तपाईँ पुण्यजीलाई अतिथिको रोलमा कुनै दिन प्रस्ताव गर्नुहुन्छ? पक्कै एकदम एकदम दाइलाई मैले स्वीकार गर्नुहुन्छ पुण्यजी? तपाईँ डिरेक्टर बन्नुभयो भने होइन, मेरो आदरणीय दाई हुनुहुन्छ मरिसमान श्रेष्ठ बल्छी ध्रुवे, उहाँकै चेलो हो म होइन। त प्रिय भाइले पनि त अफर गर्न त्यो सक्छ। त्यो त्यति होइन, उसको अहिले त्यस्तो कुनै यसरी कन्टिन्यू हुने प्रोग्राम छैन नि त। हाम्रो चाहिँ प्रोग्राम भएर अनि त्यसमा चाहिँ तपाईँलाई हामी खुत्रो केमा डलर झर्दै उतै बनाइदिएको छ नि त मधु। उसको डलरको त कुरै नभएर होइन, अब सामाजिक सञ्जाल चलाउन लागिसकेपछि कलाकारिता गर्नु उहाँले बिर्सेको बिर्सिहाल्छ। पक्कै पनि। अब हामी प्रमुख अब लाइनतिर, विशेष गरी देशको विषयमा अत्यन्तै धेरै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। अहिले सहायक लाइन थियो त। यो पनि सही लाइन थियो, जो मैले तपाईँको आधिकारिक रूपमा चिना परिचयको अलिकति खुलाएँ पनि। र विशेष गरी पछिल्लो समय हिजो मात्रै एउटा सामाजिक सञ्जालमा एउटा भिडियो मैले मरिसमान श्रेष्ठ बल्छी ध्रुवेको हालेँ, जहाँ कुलमान घिसिङ नै अबको हामीलाई चाहिन्छ, उहाँ बिना हामी अपुरो अथवा अधुरो छौँ, हामीले उज्यालो नेपाल हामीले कल्पना गर्न सक्दैनौँ, उहाँ नै चाहिन्छ भनेर मरिसमान श्रेष्ठले बोल्नुभएको थियो। त्यस्तै गरी पुण्य गौतमजीले पनि त्यसै गरी बोलिराख्नु भएको थियो। तर आज तपाईँले बोलेका ती शब्दहरूलाई, आज तपाईँले भन्नुभएको ती शब्दलाई पाखेको उपमा दिएको छ, प्रधानमन्त्रीज्यूको सल्लाहकारबाट कसरी लिनुभएको छ? सबैभन्दा पहिलो यो प्रश्नको उत्तर चाहन्छु मरिसमान श्रेष्ठ बल्छी ध्रुवबाट। मैले त्यो हेरेँ, मैले इन्टरभ्यू हेरेँ। त्यसपछि त्यो इन्टरभ्यूमा आइसकेपछि टिकटकहरूमा त्यो कटिङ आयो। उहाँले चाहिँ कुलमानजी चाहियो भन्दै हुनुहुन्छ नि त सडकमा भनेपछि जसले भने त्यो चाहिँ पाखे हुनु होइन। तपाईँले भन्नुभएको थियो होइन चाहिन्छ भनेर? मैले पनि भनेको थिएँ लगभग, र धेरै जनताको आवाज हो। उहाँले चाहिँ लगभग 3 करोड नेपाली जनतालाई नै पाखे भन्नुभयो। र उहाँको अहिलेको जुन लेभल, उहाँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ बसेर कस्तो शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ उहाँले अलिकति विचार पुर्याउनु पर्थ्यो कि जस्तो लाग्यो। र हजुरलाई के झुक्का चाहिँ हजुरले के बिर्सिनु भएन भन्दाखेरि हजुरहरूलाई जुन ठाउँमा पुर्याइएको छ होइन, जस्तो उहाँको त एउटा जस्तो प्रधानमन्त्रीलाई जुन ठाउँमा पुर्याए नेपाली जनताले नै पुर्यायो। त्यस कारणले गर्दाखेरि र प्रधानमन्त्रीको उहाँ चाहिँ स्वकीय सचिव हुनुहुन्छ होइन, सचिव कि हाम्रो प्रेस सल्लाहकार हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउने एउटा चाहिँ मूल जब भने त पब्लिक नै हो नि त होइन, जनतालाई नै पाए भन्ने हुन्छ भने त अब उहाँलाई हामीले भन्नु केही छैन। भनेपछि पुण्यजीलाई यही प्रश्न गरेँ मैले, जसरी तपाईँले कुलमान घिसिङको समर्थनका लागि जिउमा भाटा खानुभएको छ,
खुस्किने गरी लौरो खानुभएको छ। प्रहरीको म हिरासतमा लगायत धेरै साथी धेरैले त्यसरी गर्नुभएको छैन। त्यसरी चर्को दबाब दिइरहँदा कुलमान घिसिङकै पुनर्नियुक्ति चाहिन्छ, हामीलाई कुलमान बिना यो देश उज्यालो हुनै सक्दैन, आजभोलि नै बत्ती जान थालिसक्यो भन्ने किसिमका आवाजहरू दिइरहँदा तपाईँलाई पाखे बनाइयो प्रधानमन्त्रीज्यूको सल्लाहकारबाट। कसरी लिनुभएको छ यो शब्दलाई अनि प्रेस सल्लाहकारलाई? कुलमानजीको बारेमा अभियान चलाउने एक्लो यो गोवर्धन पहाड थाम्ने श्रीकृष्णजी मै हुँ, म पुण्य गौतम हुँ भने त्योभन्दा फजुल र अतिरञ्जित कुरा केही हुनेवाला छैन। सबै साथीहरूले त्यसमा होस्टेमा हैँसी भन्नुभएको छ। फरक यति होला, मैले भन भाइ हो भनी होला, उहाँहरूले देउसिरे भन्नु होला, कोरसमा गाउनु होला, छुट्टै कुरा हो। र महत्त्वपूर्ण कुरा के छ भने सूर्य थापाजी मेरो पुरानो परिचित मित्र हुनुहुन्छ र हामीले एकै ठाउँमा बसेर घन्टौँ चिया खाएका छौँ, बदमहरू छोडाएर खाएका छौँ। ती पुराना दिनहरू सायद उहाँले पनि भुल्नु भएको छैन होला। कमसेकम निदाउनु अगाडिको शून्य समयमा ती दिनहरूको याद उहाँलाई पनि आउँदो। घाँटीमा टाई बाँध्नु भएको छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ जस्तो नहोस्, सुकुलगुन्डा प्रवृत्ति कसैको पनि नहोस्। फेरि उहाँलाई लक्षित गरेर भनेको होइन। उहाँको नाममा एउटा खालको कन्ट्रोभर्सी थियो पहिला। सूर्यबहादुर थापा हो खासमा उहाँ, तर ऊ बुढा सूर्यबहादुर थापाको सूर्यको रापमा आफू छायामा परिन्छ कि भनेर उहाँले त्यो बहादुर कता हो कता गायब गरिदिनु हो। जसरी मैले प्रसाद यही बाँडेर अहिले पुण्य गौतम मात्रै छु, पुण्य प्रसाद गौतम होइन, म बाहुनको छोरो भए पनि। र सूर्य थापाजी पत्रकार हुनुहुन्छ र उहाँ पहिला पुनर्जागरण साप्ताहिकमा काम गर्नुहुन्थ्यो। त्यो कङ्ग्रेस सम्बद्ध अखबार थियो भन्ने मैले बुझेको छु। र उहाँ 50को दशकमा नेकपा एमाले सक्नुभयो। अविरल रूपमा उहाँ पत्रकारितामा रहनुभयो र अक्षरको खेती पनि गर्नुभयो। तमास राम्रो लेख्नुहुन्छ। म बरु असफल राइटर हुँला, उहाँले किताब पनि लेख्नु भएको छ र भाग्यले साथ दिएर तरक्की गर्दै बडो चतुर हुनुहुन्छ। म जस्तो लाटो सोझो लप्पन छप्पन नजान्ने, छक्का पन्जा नजान्ने, उठजोगी फड्कार छाला जता जला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छे होइन। बडो चतुर सजग हुनुहुन्छ। हजुरलाई चाहिँ कसरी भन्ने त एकदम सिधा मान्छे होइन, सिधै छु म, किनभने सिधै भएको हुनाले मेरो ढाडमा टेकेर टाउकोमा निकै हानिएको छ, ठगिएको छु, लुटिएको छु, अपमान गरिएको छु। मधु हुँदा मधुहरूले पनि हेप्न थालेका छन् र भाइहरूले भतिजा के भनेर हेपेँ त मैले? सम्मानका साथ भनेको छु, सम्मानका साथ तपाईँलाई देश मधु भने तपाईँमा हुनुहुन्न, अरू धेरै मधुहरूले हेपेका छन् र तपाईँले त सम्मानै गर्नुभयो होला कि जसलाई मधु भन्छु आफै मधु। आज अलिकति लोयालिटी देख्नु भएको म अलिकति टु दी पोइन्ट जान चाहन्छु। सूर्य थापाजीको तर्फबाट एउटा स्पष्टीकरण आएको छ अरे, मैले पाखे भनेको होइन, एक पाखे कुरा हो भनेको भन्नु हो अरे। यदि त्यस्तो भाषा संशोधन भएको हो भने कहिलेकाहीँ लडाकुको अगाडि ल हटाइदियो भने डाकु हुन्छ, त्यसले आनको तान फरक पार्छ। त्यसकारण एक पाखे भनेको हो भने चाहिँ त्यसको इन्टरप्रिटेसन साथी भएर बचाउ गर्न खोज्नु यस्तो भएको नि। मैले हजुरलाई अलिकति चाहिँ एउटा कुरा जस्तो हजुर चाहिँ जस्तो नेकपाको चाहिँ होइन, नेपाल कम्युनिस्ट पार्टी अलिकति बढी बचाउ गर्नुहुन्छ। स्वाभाविक हो। त्यसमा म मै माग्ने ढोग्रो लुकाउने टाइपको होइन। अब म तपाईँलाई त्यसको पनि होइन, फटाइ काम गर्ने अथवा जनता त्यत्रो 3 करोड जनतालाई पाखे भन्ने नेकपाकै भए पनि त उहाँलाई त विरोध गर्न आउँदैछु त म पनि एउटा पाखे वा महापाखे हुँ। कुन अर्थमा भने हामी नेपालीहरू मोर देन 90% पाखे हौँ, किनभने हामी पाखामा जन्मु, पखेरामा हो। अलि पुनिजी म एउटा अलिकति प्रश्न जोड्न चाहन्छु। जसरी नेकपा बाहेक अरू कुनै पार्टीको भइदिएको भए तपाईँ कुन अर्थमा भने भन्ने प्रश्न यहाँ तेर्साउनु हुन्थेन। यो जरुर हो, तर तपाईँ नेकपाको मान्छेलाई अघि मरिचमान दाइले भनिसक्नुभयो, नेकपाकै भएको कारणले चाहिँ अलिक बढी बचाउ गर्नुहुन्छ। तपाईँ कुनै देवादिदेव महादेव होइन, मनको कुराको एक्सरे रिपोर्ट तपाईँले दिन सक्नुहुन्न। तपाईँ अन्तर्यामी पनि होइन, मेरो मनको ठेक्का नलिनुहोस् तपाईँ। र अर्को कुरो म के भन्न चाहन्छु भने म यहाँ आउँदैछु त, पञ्चिङ लाइन यहाँ आउँदैछ, वेट गर्नु न, धैर्यताको फल मिठो हुन्छ। सबभन्दा ठुलो कुरो के हो भने चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै आफ्नो बुवालाई सोध्ने, अनि बेलुनभित्र हात्ती हाल्न खोज्ने सहरी बाबुहरूको पङ्क्तिमा सायद उहाँ पर्नुहुन्छ कि, तर उहाँ प्युठानमा जन्मिनु भएछ। प्युठान कुनै सहरी क्षेत्र होइन। अब उहाँ काठमाडौँमा पनि जन्मिएको होइन, सूर्य थापाजी धरानमा पनि जन्मिएको होइन, हेटौडामा पनि जन्मिएको होइन, भैरवामा पनि जन्मिएको होइन, इटहरीमा पनि जन्मिएको होइन, नेपालगञ्जमा पनि जन्मिएको होइन, र उहाँ जन्मिएको प्युठान हो, जो डाँडापाखा नै हो। निजगढमा पनि होइन। म त कमसेकम निजगढमा जन्मी, टेक्निकली म पाखे भइनँ,
ल मेरो बुवाहरू त पाखे नै हुनुहुन्थ्यो किनभने रामेछापबाट झर्नुभयो। म छाती ठोकेर भन्न चाहन्छु हर नेपालीहरू मोर देन 90% पाखे छन् र हामी कुलमान घिसिङज्यू जसले लोड सेडिङ मुक्त नेपाल बनाउनको निम्ति देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको आदेश भुइँमा खस्न नपाउँदै उहाँले काम गरेर देखाउनुभयो, रिपोर्ट कार्ड दिनुभयो, नतिजा दिनुभयो, एउटा गुड म्यानेजरको स्किल देखाउनुभयो। धन्यवाद कुलमानजी। र तपाईँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामीले लबिङ गरिरहेको बेला उहाँ हामीले यदि कसैले पाखे भन्छ भने हामीलाई पाखे भइरहने इच्छा छ, महापाखे हुने इच्छा छ, ठिक छ, हामी पाखामा जन्मिएका मान्छे पाखे नै भइदिउँला। तर यस्तो भयो, म यसमा तपाईँको चाहिँ विचारमा अलिकति असहमत भएँ होइन। हजुरको पार्टीको मान्छेले जे एउटा बोल्यो नि त्यो कारणले गर्दाखेरि हजुरले चाहिँ पाखामा जन्मे भएर हामीलाई पाखे भन्नुभयो, तर त्यो त्यसरी भने हो जस्तो लाग्दैन। अलिकति त्यो चाहिँ अलिकति इन्सल्ट गरेर भने शब्दको त्यही भन्छ, उहाँको आशय शब्द यस्तो भयो होइन। हजुरले चाहिँ यो हजुरको पार्टीगत हिसाबले गर्दाखेरि अलिकति बचाउको हिसाबले चाहिँ शब्दकोशतिर जानुभयो, नत्र भनेदेखि चाहिँ जरुरी छैन। किनभने पार्टीगत हिसाबले त म होस सम्हालेदेखि नै कम्युनिस्ट हुँ, अहिले नेकपामा छु, कोही बात छैन, डजन्ट म्याटर। तर सबभन्दा महत्त्वपूर्ण कुरा के भने पार्टीले गरेका राम्रा कामहरूलाई इन्कर्पोरेट गर्ने र त्यसमा भएका कमी कमजोरीलाई क्रिटिकल क्रिटिसिजम गर्ने दायित्व हामी सबैको। त्यसकारण म अन्धभक्त भएर ब्लाइन्ड डिभोटी भएर शङ्करको नङ्गा भेष पनि निन्दित छैन भन्दै छाती ठोकेर हिँड्ने टाइपको मान्छे पनि परिन। खैर अब अलिकति कलाकारिताको कुरो गरौँ। एउटा प्रसङ्ग हो, तपाईँलाई थम्बनेलको टाइटल राख्न मद्दत पुग्यो होला। अब सिधा प्रसङ्ग हो। बल्छी दाइलाई भन्छु म अलिकति बचाउनै गर्नुभयो होइन उहाँले नेकपाको चाहिँ। मलाई त्यस्तो लाग्यो नत्र भनेदेखि उहाँले मैले त्यो इन्टरभ्यू पनि हेरेको छु, सिधा नै त्यो जसले चाहिँ कुलमान घिसिङ फेरि चाहिन्छ भन्नुभएको छ ऊ चाहिँ पाखे हो भन्नुभएको छ। त्यसो हो भने दोषी चस्माको धुलो पुस्नुपर्छ र म यही भन्न चाहन्छु कि फुलको आँखाबाट फुलै संसार देखौँ, काँडाको आँखाबाट नहेर। ओके छ भनेपछि पुण्यजी हजुर अलिकति फरक पायौँ, दर्शकलाई पनि तपाईँले चित्त बुझाउन सक्नुहुन्न कि जस्तो लाग्छ मलाई यो कन्टेन्टबाट अथवा यो सामग्रीबाट। किनभने अलि पुण्य गौतमको स्वर चाहिँ फटाई काम गर्ने, हिजो जसै गरी तपाईँले कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भनेर नेकपाकै सरकार हुँदा पनि तपाईँ नेकपाकै नेता भएर पनि सडकमा उत्रिनु भयो, त्यसको लागि तपाईँले ताली खानुभयो। तर आज 3 करोड जनतालाई पाखे हो यो कुलमानको चाहिँ हाई हाई गर्ने, कुलमान घिसिङले मात्र गरे होइन, उहाँ भगवान हुँदा पनि होइन भनेर भन्ने सूर्य थापा जस्ता व्यक्ति जो जसलाई चाहिँ प्रधानमन्त्रीज्यूको त्यत्रो सल्लाहकार भएर अलिकति आधिकारिक मान्छेले त्यसरी भनिरहँदाखेरि चाहिँ यो लोयालिटी अनि अलिकति मित्रताको पनि बचाउ, तपाईँको साथी पनि भन्नुभयो तपाईँले, त्यस कारणले अलिकति चर्किन नसक्या हो तपाईँ, कतै माथिबाट दबाब आउँछ भन्ने डर हो तपाईँलाई अलिकति? कसैको दबाबमा पुण्य गौतम देखियो, अलिकति देखियो नि है, यो तपाईँ स्वीकार्नुहुन्छ यसलाई? स्वीकार्दिनँ, किन स्वीकार्छु? झुटो कुरा स्वीकार्छु भनेपछि के त उहाँले पाखे भनेको? तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ कि म तपाईँको इन्टरभ्यू लिँदैछु? प्रश्नमाथि प्रश्नको वर्षा गरेको छ। उत्तर दिन अलिक गाह्रो भयो तपाईँलाई। तपाईँसँग उत्तर दिन हाजिरी जवाब प्रतियोगितामा त फर्स्ट हुने मान्छे हो, तपाईँसँग उत्तर दिन मलाई के गाह्रो छ? घरेताले सुन्नुहोस् न, म भन्दैछु। ल भन्नुहोस्। साथी 2 किसिमको हुन्छन्, असल र खराब, त्यो पनि क्याटेगोराइज गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतम आज हिलोमा छ, धुलोमा छ, चटाइमा छ, गुन्द्रीमा छ, भुइँमा छ, सोफा सेटमा बस्ने मन गरेको छैन, सिंहदरबार र बाललटार ताक्दै मुख रसाएर हिँडेको पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु यो सब भएको किन? चाकडी गर्न जानेन, आरती उतार्न जानेन, अनि पुष्पवृष्टि गर्न जानेन होला, गणेश भक्ति गर्न जानेन होला। तुमेव माताश्च पिता तुमेव सर्वं मम देव देव भनेर जम्ला हात जोड्ने, गिडगिडाउने, नाक रगड्ने, चौरको दुबो दाँतले टिप्ने खालको नेचरको मान्छे पुण्य गौतम होइन। नोट इट। म तपाईँलाई एउटा कुरा भन्दैछु, राजदूत खानको लागि, सांसद खानको लागि हाम्री एउटी दिदी हुनुहुन्छ, अब के गीत गाउनु भएको छ उहाँले, तिजको रहर आयो बरिलै, रोधी घरलाई टुहुरो बनाउँदै, इन्द्रेणीलाई निरस बनाउँदै उहाँ संसद भवनमा पुग्नुभयो। कलाकारको सम्मान होला, तर उहाँको आवश्यकता यता थियो। तर होस सम्हालेदेखि 11 वर्षको उमेरदेखि 2045 सालमा अन्डरा सङ्गठित भएर 2046 सालको आन्दोलनमा मण्डलीहरूको चुटाइ खाएको, पिटाइ खाएको पुण्य गौतम जो 2048 सालको पार्टी जनयुद्धको पहिलो गठको कार्यकर्ता हो। त्यस कारणले गर्दाखेरि आज हामीले पार्टी सदस्यता दिएका मान्छे, मन्त्री सांसद भएका छन्। पख्नुहोस्, धैर्यता राख्नुहोस्। अलिकति मलाई दुर्वासा बन्न तपाईँले उत्तेजित गर्नुभयो, प्रश्नको जवाब पनि सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि पुण्य गौतम भनेको
लडतरो मान्छे हो भनेर धेरै नहेप्नुहोस्, टाउको नटेक्नुहोस्। याद गर्नुहोला, जगका ढुङ्गाहरू त्यत्तिकै अमर हुन्छन् जति तपाईँले गजुर देख्नुहुन्छ। तपाईँले किन भन्न सक्नुहुन्न कुलेजी, जसरी तपाईँले हानेको ढुङ्गा टिपेर म आफ्नो घरको जग बनाउँछु। फेरि याद तपाईँ त त्यो व्यक्ति हो जसले मलाई एउटा कुरा काट्न मन लाग्यो। प्लिज हजुरले त्यो संसदसम्मको कुरा गर्नुभयो, जुन हाम्रो कोमल दिदीको कुरा, हजुर कति सालबाट लाग्नुभयो भन्नुभयो? 49? होइन, मैले कसको कुरा गरेँ भन्ने कुरो होइन, मैले बुझिहालेँ। जस्तो तपाईँको जस्तो यता गीत गाउन छोडेर यतापट्टि चाहिँ उहाँको खाँचो थियो, संसदमा जानुभयो, उहाँले चाहिँ अलिकति राइट म्यान इन राइट प्लेस हुनुपर्छ भन्ने जस्तो कुरो भयो। तर यस्तो भयो नि त, त्यो त पार्टीले पत्यायो। जस्तो हजुरलाई हजुर यत्रो नेपथ्यको चाहिँ यो भन्ने हुन्छ, हजुरलाई पत्याएन त फेरि। यस्तो हो, कुनै समय अटल बिहारी वाजपेयीले शत्रुघ्न सिन्हालाई क्याबिनेट मन्त्री बनाउनु हो। कसैले नरेन्द्र मोदीलाई सोध्यो, कसले सोध्यो त्यो पनि भन्नुहुन्छ, करम थापर। अरे भाइ मोदी, हिन्दी राम्रो छैन, त्यस कारण नेपालीमा अनुवाद गरेर सुनाउँछु। हेर्दा हेर्दै शत्रुघ्न सिन्हा सुपरस्टारबाट सांसद हुनुभयो, मन्त्री हुनुभयो, तिम्रो भविष्य के छ? त उहाँले भन्नुभएछ 4 दिनका चाँदनी फिर अँधेरा। आउनुभयो, काजमा आउनुभयो, कालो चस्मा ढल्काउनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो। तर कुनै दिन नरेन्द्र दामोदर दास मोदी जतिखेर राजनीतिमा आउनेछ त्यो दिन शत्रुघ्न सिन्हाले धर्रा चढेर आइफेलको टावर चढेर हेर्नुपर्नेछ भन्नुभएछ के। ठ्याक्कै त्यही जवाब दिन खोजेको होइन। राजनीति गर्ने भनेको राजनीतिले तपाईँ कलाकारितामा महान हुनुहोस्। आज मदन कृष्ण हरिवंशको स्थान भनेको कुनै मन्त्री प्रधानमन्त्रीभन्दा कम छैन। कुलमान घिसिङ कुनै मन्त्री प्रधानमन्त्री भन्दा कम हुनुहुन्न। अर्को कुरा, यति लामो शिरपाते जुङ्गा ढल्काएर कुनै समय केआई सिंह भन्नुहुन्छ, वा भेडा हुनुहुन्थ्यो। भेडा भनेको भेटनरी डाक्टर। सुन्नुहोस् न मेरो कुरो, प्रश्नको उत्तर दिनुहोस् न एउटा। केआई सिंहले भन्नुहुन्थ्यो रे, मेरो क्याबिनेट प्रधानमन्त्री म हुँ भनेर गर्व गर्नु भएन। मेरो क्याबिनेटको मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो भनेर सम्मानित हुनुहुन्थ्यो अरे उहाँ। क्या मन्त्री ठुलो कि प्रधानमन्त्री भनेपछि महाकवि हुनुभयो उहाँ। त्यसकारण म भन्छु आफ्नो क्षेत्रको शिरोमणि बन्नु। अल्बर्ट आइन्स्टाइनलाई तपाईँलाई थाहा 1948मा जब इजरायल बन्यो पहिलो राष्ट्रपतिको रूपमा अफर गर्दाखेरि उहाँले स्वीकार गर्नुभयो। त्यो बेलाको राष्ट्रपति को मलाई बताउनुहोस्। त्यसकारण कुनै पनि मान्छे आफ्नो फिल्डमा महात्मा बन्नुहोस्, महारथी बन्नुहोस्, त्यो नै राम्रो। तपाईँको उत्तरले त मोदी त्यसरी त एउटा चिया पसलको एउटा क्याफेको मालिक हुनुपर्ने हो नि त। उहाँ त प्रधानमन्त्री हुनुहुन्छ अहिले। राजनीति गरेपछि उहाँले चिया पकाउनुहुन्थ्यो नि त पहिला। चिया पकाउने मान्छे अरे बाबा, चिया त मैले पनि पकाएँ। चिया होइन, उहाँले चिया रोडमै चिया बेच्नुहुन्थ्यो। त चिया पसलै हुने अब क्याफे हुनुहुन्थ्यो होला, उहाँ 5 स्टार होटल चलाउनु पर्ने हो। उहाँले त्यो एउटा समयमा आफ्नो घरको काम गर्नुभयो स्कुल जीवनमा, तर राजनीतिमा लाग्नुभयो नि त। रोडमा उहाँले चिया बेच्नुभयो। उहाँको त्यसो तपाईँको भनेको उत्तर अनुसार त उहाँ त एउटा 5 स्टारको मालिक हुनुपर्ने हो। चिया बेच्ने लक्ष्य लिनु भएन नि त, राजनीति गर्नुभयो। त्यसरी नै कमल दिदीले पनि राजनीति गर्ने लक्ष्य लिनु होला। यो इन्टरभ्यू भएन, उहाँ माथि अन्याय भयो। म त हजुरको कुरा सुनेर एकदम इन्जोय गरिरहेको छु। ल जस्तै मैले एउटै प्रश्न के गरेको थिएँ भने, सूर्य थापा जो प्रधानमन्त्रीज्यूको सल्लाहकार हुनुहुन्छ, उहाँले बोलेको शब्दमा उहाँले सम्पूर्ण नेपाली जसले कुलमान घिसिङलाई समर्थन गर्नुभयो उहाँलाई पाखे भनिरहँदा धेरै कुरा गर्नुहुन्छ त, गाली गर्नुहुन्छ तपाईँ। उहाँले त नराम्रो कुरा भन्दा पनि सपोर्ट गर्नु पनि तपाईँले। माफ गर्नु होला, पुण्य गौतम, दासानुदास, हनुमान दास वा भन्नुहोस् सूर्य थापा राम्रो कि नराम्रो? दासानुदास वा हनुमान दास वा चरण दास होइन, म सूर्य थापाजीको प्रवक्ता होइन। गलत गर्नु भएकै हो उहाँले। म प्रवक्ता होइन उहाँको, म उहाँको समकालीन हुँ। त्यसकारण बोल्न चाहनुहुन्न उहाँको बारेमा तपाईँ? कमरेड सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको विषयमा भन्नुहोस् अथवा शेरबहादुर देउवाजीको विषयमा भन्नुहोस्, फरक विचारको होला। म उहाँहरूको विषयमा टिक्का टिप्पणी गर्छु, आफ्नो समकालीन साथीहरूको विषयमा मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। यो त स्वार्थ भयो पुण्यजी। स्वार्थ होइन, बिल्कुल स्वार्थ भयो। मसँग सामाजिक स्वार्थ छ, राष्ट्रिय काम गर्ने स्वार्थ छ। अनावश्यक तर्क मैले भनिसकेँ 12 वर्ष रामायण पढाए सीताकसको जोई, यत्रो भूमिका बाँधि नि त। पक्कै पनि यो कमेन्ट गर्ने दर्शकलाई मैले जिम्मा दिनेछु, जसरी आफ्नो मित्र भएको कारण प्रधानमन्त्रीज्यूको सल्लाहकारको विषयमा उहाँले डिबेट गर्न फेक चाहनुहुन्छ। आइडीहरू लिएर कसैले कमेन्ट गर्छ भने पनि त्यसमा कोही बात छैन। कमेन्ट त म फेक हेर्छु। आइडिया होइन, तपाईँलाई चाहिँ जस्तो तपाईँले म समकालीनहरूको चाहिँ एउटा हुन्छ नि त मैले वक्रोक्ति प्रकट गरेँ तपाईँलाई। मैले के भनेँ भने यो दर्शकले गाली गर्नुहुन्छ तपाईँलाई। गाली गरेर के फरक पर्छ? ताली गालीको भएको छैन त। गलत गर्नेलाई त तपाईँकै पार्टी, तपाईँले त अस्ति भन्नुहुन्थ्यो मैले के गलत गरेँ? मैले भनिरहेको छु, तपाईँ कस्तो म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो। तपाईँलाई मैले बुझाउन सकिनँ कि म के भन्दैछु भने
पाखे भनेर कसैको पनि अपमान नगरियोस् भन्ने मेरो आशय छ। किनभने 90% मान्छे पाखामा जन्मिए पखेरुमा हुर्किए। हामी देशभक्तहरू, म पनि एउटा पाखे हुँ भनिरहेको छु। कहाँ ठाडै बोल्छु त? बचाउ त गरेकै हो नि तपाईँले, हेनरी किसिन्जरबाट प्रभावित बचाउ त गरेकै हो नि। कूटनीतिक भाषा बोल्छु। सूर्य थापाजीलाई बचाउ त गरेकै हो नि तपाईँले, साथी भएकै कारण। बचाउ कहाँ गरेको छु? बचाउ पनि गरेको छैन, मारेको पनि छैन। म नजानी गाउँको बाटो सोध्दिनँ। म अरे बाबा तपाईँलाई भन्दैछु, समकालीन मान्छेहरूको बिचमा कसैको प्रवक्ता मलाई बन्नु छैन। खैर, दर्शकलाई जिम्मा दिएको छु कमेन्ट गर्ने। आफ्नै स्थान छ, लडेको छ, भिडेको छ, हड्डी पसरी भएको छ। असहाय सूर्य अनि थापाजीले सायद त्यो मौका पाउनु भएको छ। गलत भएको ठाउँमा चर्को 53 गुस्सा खाएको छु मैले। गलत भएको ठाउँमा चर्को अभिव्यक्ति दिने पुण्य गौतमले सूर्य थापाको विषयमा बोल्न सकेन भन्दा फरक परेन। यहाँनिर नबोलेर के गरेको छु? आवश्यक तर्क दिन सक्नु भएन। यत्रो जवाब दिएको सपोर्ट गरिदिनु भयो तपाईँले, हँ? सपोर्ट गरिदिनु भयो तपाईँले। यस्तो छ फेरि सपोर्ट हो कि के हो भन्ने एउटा कुरा के छ भने नि, पछि त के लाग्छ तपाईँले सपोर्ट गरेकै हो नि होइन? कुरा के छ भने तपाईँहरू राजनीतिक अझै पनि राम्रोसँग बुझ्नुभन्दा के राजनीतिभित्र जनताको लागि गर्नुहोस् न, आफ्नो स्वार्थको लागि नगर्नुहोस् न मुनिजी। मेरो के स्वार्थ छ? खोइ त, मैले कसैको गलतलाई गलत किन भन्नुहुन्छ? फुल बाँड्दैमा, आरती उतार्दैमा, हनुमान चालिसा जप्दैमा अहिले मलाई तत्काल 4-5 किलो सुन पनि प्राप्त हुँदैन। कसैको आलोचना गर्दैमा मलाई लगेर थुन्नी पनि होइन अहिले। खैर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकलाई कमेन्ट गर्ने जिम्मा दिएको छु। पुण्य गौतम शब्दहरूमा कमेन्ट गर्ने जिम्मा दर्शकलाई छोडेको छु र विशेष गरी बल्छी दाईसँग छु। अन्त्यतिर पनि आइपुगिसकेका छौँ। धेरै लम्बाउन पनि चाहिन, मैले अँध्यारोको समय छ, दाईलाई धेरै डिस्टर्ब पनि गर्न चाहिन। अन्त्यमा कुलमान घिसिङको विषयमा जुन हिसाबले कुरा चलिरहँदा अब फेरि एकचोटि हुन त फेरि अर्को कुन नेताले तपाईँलाई चाहिँ जसरी सूर्य थापाजीले पाखे भनेर सम्बोधन गरिएको छ सबैलाई, त्यस्तो शब्दहरू उच्चारण नहोला त भन्न सकिँदैन। किनभने राजनीति हो भनेर त पुण्य सरले नै भनिसक्नु भएको छ। राजनीति हामी त्यति धेरै त बुझ्दैनौँ होला, तर बुझ्न बाध्य बनाउनु हुने भयो यहाँहरूले। कसरी भन्नुहुन्छ कुलमान घिसिङको लागि केही शब्द बल्छी दाइलाई? कुलमान घिसिङको बारेमा भन्नुपर्दा मैले धेरैपल्ट बोलिसकेको छु यो कुरा। हामीले कुलमान घिसिङ नै चाहिन्छ किन भनिरहेका छौँ भन्दा उहाँभन्दा पहिला धेरैजना निर्देशक भएर आइसक्नु भएको छ विद्युत प्राधिकरणमा। र त्यो बेलामा चाहिँ धेरै वर्षसम्म चाहिँ लोड सेडिङ भएको छ, जुन चाहिँ क्यान्डलवाला, जुन चाहिँ इन्भर्टरवालाहरूसँग जुन एउटा सेटिङमा चाहिँ देशमा ठुलो एकदमै ठुलो लुटतन्त्र थियो र लुटिएको थियो। हामी चाहिँ जहिले अँध्यारोमा बस्नुपर्ने थियो, तर धेरै मान्छेले गर्न सकेको काम चाहिँ उहाँ आइसकेपछि उहाँको नेतृत्वमा भएको कामले चाहिँ सफल भएको कारणले गर्दाखेरि उहाँकै नेतृत्व हुँदा चाहिँ फेरि पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कुलमान घिसिङ नै चाहिन्छ भनेर चाहिँ हरेक पब्लिकले भनेको कुरा। त्यस कारणले गर्दाखेरि सरकारले यसलाई चाहिँ कानमा तेल हालेर नसुने जस्तो गर्नुभन्दा पनि सबैजनाको सरकार चाहिँ जस्तो लोकतान्त्रिक के सरकार भन्ने हुन्छ होइन, यसमा चाहिँ जस्तो पब्लिकको कुराहरू राख्नु पाउँछ त्यो अनुसार सरकारले पनि डिसिजन गर्छ भनेदेखि सबैजनाले कुलमान भनिरहेको बेला सरकारले चाहिँ वास्ता नगर्नु चाहिँ अलिकति यो हास्यात्मक लज्जात्मक पनि हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सबैजनाको कुरा सुनिनु अहिले कमेडी पारामा भनेको भन्छन् यस्तो भाइ, कमेडी होइन, जीवनको यथार्थभन्दा यदि कसैले कमेडी सम्झिन्छ भने सम्झिन्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, साइड हिरोहरूको पालो पहिला आउँछ। पहिला हिन्दी फिल्म हेर्थ्यो, सैफ अली खानहरू सुरुमा आउँथ्यो, अमिताभहरूको रोल पछि आउँथ्यो क्या। त्यसकारण रियल हिरो कुलमानजीको पालो पछाडि आउँछ। अहिले नम्बर लगाएका छन् 1, 2, 3, 4 नम्बरमा कुलमानजी भनेका छन्, त्यो होइन। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, बिहानै सचिवज्यू नमस्कार, ठेकी कसरी टक्रिउँदै हजुर भन्ने टाइपको पद हो त्यो, खास गरी सहसचिव स्तरको पद हो। मलाई लाग्छ कुलमानजी एउटै कक्षामा दोहोऱ्याएर नपढ्न चाहेको हो कि उहाँको पनि इच्छा बुझ्नु पऱ्यो। खाए नखाए गीत शैलीमा कोच्याउनु भएन। उहाँलाई महामहिम राजदूत बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भनेर हामीले पनि रहेका छौँ। सायद उहाँको महत्त्वाकांक्षाको क्षितिज अलिकति फराकिलो छ। त्यसकारण कुलमानजी तपाईँ देशको एउटा सुयोग्य व्यक्तित्व हुनुहुन्छ। ली कुवान यूले जसरी सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाए, तपाईँको पनि विराट र महान सपनाको क्षितिज सर्वङ्ग छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले तत्काल हाम्रो आवश्यकता भनेको त उहाँले 16 आना ठिक कुरा भन्नुभयो, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकै बनाउनुपर्छ। आजकल चाणक्य बुद्धिका कुलमानजीका फ्यान फलोवर्स यो नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले बेलामा लोड सेडिङ गराएर कुलमानजीको आवश्यकता झन् बढी महसुस गराउनु भएको छ हामीलाई होइन। बेलामा स्विच अफ गरिदिनुहुन्छ, सायद त्यो चाणक्य बुद्धि होला। र कुलमानजी अवश्य पनि कहिलेकाहीँ थान माग्दा गज प्राप्त हुन्छ, कहिलेकाहीँ गज माग्दा थान पनि प्राप्त हुँदैन। समयको खेल हो। याद गर्नुहोला
नेपाल सरकारले अवश्य पनि कुलमानजीलाई फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नेछ। यदि कुलमानजीको इच्छा रह्यो भने उहाँ सांसद पनि हुन सक्नुहुन्छ, मन्त्री पनि हुन सक्नुहुन्छ भविष्यमा। पक्कै पनि। अब जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहन्छु म बल्छी ध्रुवे दाईलाई, विशेष गरी पुण्यजीलाई केही सजेस्ट गर्नु पर्यो भने केही कुरा, पुण्यजी यो सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू हेर्दै गर्दा, तपाईँको सामग्रीहरू हेर्दै गर्दा चाहिँ मलाई यो चिज चाहिँ मन परेन, यो चाहिँ प्लिज सुधार दिनुहोस् भन्ने खालको केही सजेस्टहरू केही छ भने प्लिज। मैले धेरै कुरा भनिसकेको छु योभन्दा अगाडि इन्टरभ्यूहरूमा होइन। मैले सुरुमै भेटेपछि दाइ नमस्ते भने, त्यसपछि हजुरलाई एउटा मेरो गुनासो छ भने तपाईँ जहाँ पनि पुग्नुहुन्छ, सानो एउटा घरमा लोग्ने सक्नेको झगडा त जसको नि हुन्छ त्यहाँ पनि पुग्नुहुन्छ, एउटा अर्को सानो बाख्रा मऱ्यो त्यहाँ पनि पुग्नुहुन्छ। त्यस्तो बाख्रा चाहिँ मरेको होइन तपाईँको त्यस्तो टाइप अनि जस्तो गाई अतिरञ्जित हो, उहाँहरूको असीम अनुकम्पा हो, बाइक हालेर कहाँ लानुहुन्छ त्यही बिरालोले मुसा खोजिरहेको ठानी पुग्नुहुन्छ भनेपछि एकदमै जानै नपर्ने ठाउँहरूमा पनि पुण्य गौतम गएर बोलेर चाहिँ त्यो गर्दा चाहिँ मलाई एकदम कता कता यो मान्छे के भाला जस्तो लाग्थ्यो। मैले सही भनिसकेको छु अहिले, त्यो चाहिँ नगरिदिनु भयो जस्तो लाग्छ मलाई होइन। अनि मैले धेरै कुरा सोधेँ, तपाईँ जतिखेरै तपाईँको शुभेच्छा भाइरलहरू भएर तपाईँ जतिखेर पनि यता हिँड्नुहुन्छ उता हिँड्नुहुन्छ यहाँ गर्दै गरेर तपाईँको चाहिँ हरेक दिन म युट्युबमा मात्रै तपाईँको भिडियो देख्छु भनेपछि कि तपाईँको पनि युट्युब च्यानल छ, होइन भनेदेखि के गरेर खानुहुन्छ? हामी त यत्रो पनि व्यवसाय गर्नु, मेरो युट्युब च्यानल नभएकैले धेरैमा देखिएको खोइ त्यही होला। अनि नत्र भनेदेखि तपाईँको चाहिँ नि भए त एउटैमा देखिन्थ्यो, नत्र भनेदेखि चाहिँ कसरी चाहिँ तपाईँले पेट पाल्नु भएको छ भन्दाखेरि उहाँको कति रोपनी जग्गा छ, मलाई त्यो समस्या छैन भन्नु। अनि अर्को पनि क्वेसन के गरेँ मैले भन्दाखेरि तपाईँलाई चाहिँ भाउजूले कराउनु हुन्न, यसरी जहाँ पनि जाँदा चुटाइ खाइरहनु भएको छ, मान्छेले गाली गरिरहेको छ, दाइलाई जति गाली आउने भने त म त सुसाइड गरेर म गोर्खालीहरू सहनशील हुन्छन् भन्ने उदाहरण तपाईँ र मेरो मिसेस हो। यस्तो भनेर भनेपछि गोर्खाकै हुनुहुन्छ उहाँ। मैले भनेको चाहिने भन्दा कतै कतै नचाहिने ठाउँमा पनि पुग्नुहुन्छ, त्यहाँ चाहिँ नजानु होला मेरो सुझाव। होइन, धन्यवाद राइट भाइ। प्लेसमा मात्रै गएर I like to follow your suggestion in upcoming days. Thanks for your good suggestion. र म चाहिँ उहाँ सम्बन्धी मेरो इम्प्रेसन के छ भने नेचुरली उहाँमा एक्टिङको क्षमता छ, नेचुरल चाहिन्छ क्या। जस्तो धेरै कलाकारहरू आकाशमा कलाकारिताको आकाशमा धुमकेतु जस्तो झिलिक्क देखिए मिलिक्क हराए, वा त्यस्तो होइन। अल टाइम बेस्ट एउटा लेजेन्डरी एक्टरको रूपमा उहाँको भविष्य सुनिश्चित छ र अटल ध्रुव ताराको रूपमा छाउनुहोस्, म यही चाहन्छु। मैले अघि उहाँलाई ख्यालठट्टा गरेको थिएँ, सायद एउटा व्यापारी मरिचमान श्रेष्ठ भन्ने बित्तिकै व्यापार त उहाँको जिनमा छ र कलाकार बल्छी ध्रुवेको अन्तर्द्वन्द्वमा कहिलेकाहीँ व्यापारीले जित्ला, कहिलेकाहीँ कलाकारले जित्ला, अथवा उहाँको कपाल छ नि रबले बनादिया जोडी भने जस्तो एउटा फिल्म पनि छ, अथवा यसो भनौँ चखेवा जोडी जस्तो, मुना मदन जस्तो, लैला मज्नु जस्तो उहाँको नाइस कपालको भिडियो हेर्दा म पनि आह्लादित भएको थिएँ। सायद उहाँको विशेष कमर्स पढेको हुनुहुन्छ, यो व्यापारमा उहाँको पनि महान योगदान छ। त्यसो त आजभोलि हल्का रमाइलो हेरेर त पक्कै पनि दर्शक धेरै हाँसिरहनु भएको छ, हँसाइ पनि रहनु भएको छ, तर कहिले टिकटकमा अथवा युट्युबमा तपाईँकै अन्तर्वार्तामा पनि बेपत्तै हाँस्न थाल्नु पनि दर्शकहरू। यसमा राज के हो? कमेडी कलाकार केही प्रतिभा तपाईँले भूमिका तपाईँ ब्लगै बनाइदिन्छ होइन। अब हेर्नुहोस्, काउकुती लगाएर हँसाउनु हुँदैन, कुटेर रौनु हुँदैन। अब जीवनको यथार्थ कुरो गुण रहस्यहरू भन्दाखेरि कोही हाँस्नुहुन्छ भने त्यसमा मैले आफ्नो सफलता असफलता केही भन्दिनँ। मैले एउटा फेरि प्रश्न फेरि गरेँ। अब जसरी एउटा क्लिप्स टिकटकमा धेरै रुचाइएको छ, धेरै काटिएको पनि छ, धेरैजनाले अपलोड पनि गर्नुभएको छ। पुण्य गौतमलाई पत्रकार मित्रसँग कृपया प्रश्न राख्ने अनुमति दिनुहोस्। विशेष गरी पुण्य गौतमको त्यो भिडियो होइन, जसले चाहिँ एउटा चाहिँ पत्रकारसँग आइरहँदाखेरि पुलिसले समाते समाओ त अब भाग्दिनँ म भनेर टुसुक्क बस्दै गर्दा एउटा पत्रकारले होइन पुलिस उताबाट आइसक्यो भने त्यसो भए जाउँ भन्ने खालको एउटा शब्द छ। होइन, त्यो के अर्थमा भनेको भने अब प्रहरी त्यहाँ आइसक्यो भन्नुभयो होइन, आइसकेपछि त क्यामेरा फुट्ने सम्भावना हुन्छ नि त। भोलि पुण्य गौतमले त्यहाँ बसेर विचार आदान प्रदान गर्दा प्रहरीले ताकी पुण्य गौतमलाई हानेको हाम्रो झन्डै 1 लाखको क्यामेरा फुट्यो, यसको कारणले हो भनेर त्यो अब्जस म माथि नआओस् भनेर भने साँच्चै हो। बल्छी दाइ, एउटा अन्तिममा एउटा प्रश्नको उत्तर दिएर आज यो हेरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ कमेडी कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवे कि पुण्य गौतम? म भन्नु दाइ नै हुँदो रहेछ होइन, जस्तो तिमीले भन्यो नि अघि आइरहँदाखेरि अब म भाग्दिनँ भन्यो, म अब कुनै पनि हालतमा भाग्दिनँ भन्नुभयो उहाँले। भन्नुभयो
होइन त्यहाँ क्यामेरा फुट्या भयो होइन के त्यो हुन्छ? अर्को नि थियो दाइ तपाईँको एकदम हाँसो लाग्थ्यो मलाई चाहिँ होइन बेहुलो होइन अर्को त्यो बेहुलो भन्दा नि अर्को थियो कलाकारले अझै पत्रकारले टक्कै खिच्नु हुँदो रहेछ होइन पुण्य गौतमजी भनेर कुनै के सोध्नुहुन्छ त्यसपछि उहाँले चाहिँ तपाईँलाई स्वागत छ भन्नु होइन अब पुण्यजी स्वागत छ कहिलेकाहीँ त उहाँहरू के गरिदिनुहुन्छ भने स्वागत छ भन्नुहुन्छ मलाई यति हाँसो कसको लाग्यो। छोरो हो कसको नाति हो 3 पुस्ते के हो थाहा छैन यार त्यत्तिकै स्वागत छ भनिदिनु होइन धेरैले चिनिसक्नु भयो नि त अहिले त त्यो चिन्छ भनेर हुन्छ प्रधानमन्त्रीलाई जब बोलाइन्छ उहाँलाई सबैले चिन्छन् भन्दैमा केही नभनिकन विजय कुमारले कार्यक्रम सञ्चालन गर्छन् भूषण दाहालले गर्छन् हाम्रो पनि डिग्निटी छ पुण्य भन्नाले पुण्य एकजना मात्रै छैन अब पुण्य गौतम अब सुन्नु भन्नुपर्छ न अब जस्तो हजुरले प्रधानमन्त्रीको उदाहरण दिनुभयो प्रधानमन्त्री त एउटा लेभलको ठाउँमा जानु थियो हाम्रो आफ्नो ठाउँमा यो स्पेसमा हामी छौँ नि त तर यो भन्दा नि तपाईँ कहिले बाख्रा घरमा कहिले झारीमा गएर इन्टरभ्यू दिनु भएको बाख्रा पालन गर्ने मान्छेलाई प्रोत्साहित गर्नु पर्यो त्यो कारणले गर्दा तपाईँको त्यही भने मैले त्यही लेभलमा बस्नुहोस् मात्रै भनेको मेरो एउटा सुझाव चाहिँ ठिक छ कोही बात छैन म चाहिँ के छ भने आफू अपमानित भएर पनि जनतालाई सम्मानित गर्नुपर्छ भन्ने मान्यताको मान्छे बिपी कोइराला यद्यपि विचार फरक छ एकचोटि राजा वीरेन्द्रलाई भेट्न जानु गणेश मानजीले गर्नु फेरि यो गणगन खनखनको भूमिका चाहिँ जहिले पनि आदरणीय नेवार वर्गले पाउँछ गणेश मानजीले सोध्नु भएछ बिपी बाबु तपाईँ त्यसरी अपमानित हुने हो तपाईँ त्रिभुवनको उमेरको मान्छे राजा महेन्द्रसँग तिमी चल्थ्यो तपाईँलाई वीरेन्द्रले त तिमी भन्नुभएछ नि भन्दा हेर्नुहोस् गणेश मानजी डेमोक्रेसीको लागि त भनिन पनि तयार छु हेपिन पनि तयार छु भन्नुभएछ देशमा जनताको निम्ति पुण्य गौतम जतिसुकै अपमानको प्याला भुटका खान पनि तयार छ समुद्र मन्थन गर्नुहोस् अमृत आयो भने मधुला जिम्मा अनि कालकुट विष आयो भने हलाल विष खाएर मै नीलकण्ठ भइदिउँला इन्टरभ्यू दिँदा हो कि कमेडी सोमा बोलेर हो होइन एउटा कुरा चाहिँ के भने कमेडियनहरूको सबै स्पेस सेरो फेरो सबै मेरो भने जस्तो आकाशै बाँधो कि पातालै बाँधो भने जस्तो गर्ने जिम्मेवारी उहाँहरूलाई हो मेरो तपाईँले अहिले अपमान गरिसक्नुभयो म कलाकार होइन कमेडियन पनि होइन प्रस्तुति चाहिँ त्यस्तै आयो भन्नु खोजेको प्रस्तुति तपाईँलाई त्यस्तो त्यसलाई लागेर अपमान हुन्छ। नसम्झिनुहोस् तपाईँले हँ? त्यसलाई अपमान नसम्झिनुहोस् मैले अरे तपाईँलाई बाबा सम्मानका साथमा- चित्रबहादुर केसीले कुरा गर्दा पनि मान्छे हाँस्छन् सामान्य प्रधानमन्त्रीज्यूले कुरा गर्दा हाँस्छन् त्यो हाँस्नुसँग त सिङ्गित त होइन भएकै छ। रुवाउनु पो भएन त अन्त्यमा छौँ समयले पनि नेटो काटिसकेको छ यहाँलाई अत्यन्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु पुण्यजी र विशेष गरी पछिल्लो समय जसरी कुलमान घिसिङको समर्थनका लागि अथवा उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने विषयमा ढाडमा लौरी खानुभएको तपाईँले भाटा खानुभएको तपाईँकै भाषा पहिचान कटबासको लौरी खानुभएको थियो तपाईँले त्यो एउटा चाहिँ धेरैजनाले चाहिँ कटबास होइन घङ्गारुको रहेछ क्या त्यो पछि हजुर थाहा भयो होइन पुलिसले भने कटबासको नभनिदिउँ न भने कि भाषा संशोधन भनेकै हो यो ए सोधेको हजुरले नभने भए भन्छु त ल। ए हजुरले सोध्नुभयो मैले सोधिनँ उनीहरूले भने कि यो लौरो चाहिँ यस्तोको हुन्छ कटबासको होइन घङ्गारुको हो अन्त्यमा लगभग कति लौरो खानु होला अस्तिको आन्दोलनमा गन्दिनँ म कति भाँचियो कति खाइयो लौरा थुपार्ने हो भने 1 ट्रकै हुन्थ्यो होला अहिलेदेखि उहिलेदेखि अहिलेसम्म अब बल्छी दाइ मैले अलिकति त्यसलाई अलिकति फन्डी पनि बनाउन चाहेँ होइन अब बिदा हुनुपर्छ यार। अन्तर्वार्ताकै क्रममा बहुत रमाइलो कुराहरू पनि भयो अब धेरै कुराहरू पनि छन् म अब पछिल्लो समय हुन त पुण्य गौतमजीलाई अहिले सकारात्मक कमेन्ट तपाईँ गर्नु पनि अघिल्लो समय बिचको कुरा नगर्ने जहिले पनि पछिल्लो समयको कुरा गर्नुहुन्छ बिचको नि कुरा गरेको छु तर अपमान गरेको छैन बिचमा पनि पुण्यजीलाई भन्छु। सम्मानै गरे हो कहिलेकाहीँ चाहिँ अलिकति तपाईँले गरेको सम्मान अपमान जस्तो अपमान सम्मान जस्तो हुन्छ अलिअलि अब महिनामा अक्षर देखाउँदा उल्टो ठिकै छ हुन्छ मैले तपाईँको अभिव्यक्ति। मेरो दृष्टिकोणले पुण्य गौतमलाई चिनिसकेका छ आज चाहिँ सोध्दैछु म राष्ट्रको गहना राष्ट्रको कलाकार अत्यन्तै चर्चित हास्य कलाकार मरिसमान श्रेष्ठ बल्छी ध्रुवेको नजरमा अन्तर्वार्तामा सँगै एउटै पर्दामा बसिरहँदाखेरि चाहिँ पुण्य गौतम कस्तो लाग्यो ठ्याक्कै भनिदिनुहोस् न उहाँलाई हेरेर होइन मैले त भने नि त अलिअलि नाटक पनि गर्नुहुन्छ दाइहरूले होइन इन्टरभ्यू दिँदा नाटकको जिम्मेवारी चाहिँ तपाईँलाई छ हो तर हामीलाई भए पनि हाम्रो चाहिँ काम हजुरले गरिदिनु भएको छ मैले प्रायः जस्तो आज मसँग बस्दाखेरि यति धेरै समय यति धेरै एकदम रिल्याक्स पाराले तपाईँले इन्टरभ्यू दिइरहनु भएको छ नत्र भनेदेखि त हात हालै खुट्टा खुट्टै हुने तेलपाल खाले। झेलझाल ठेलठाल उहाँको भाषा एकदमै धेरै थियो तर आज चाहिँ एकदम अघि नै पनि एकदम संयम भएर बोल्नुभयो अहिले पनि त्यही छ म कति पत्रकार कुल लागिरहेको छ मलाई। पुलिस आफै बोलाउने अनि पुलिस आयो भनेर बिक्री पनि गर्छ यस्तो रहेछ पत्रकार अनि हजुर उस्तै उस्तै लागिरहेको छ मलाई। होइन त्यस्तो केही होइन जस्तो के हुन्छ भने नि तपाईँको यति लामो कपाल छ मैले तपाईँलाई कपाल पालेको भन्दिनँ कि तपाईँले कपाल नकाटेको हुनसक्छ नि त फुर्सद नभएर
यो नखोलेर होइन होइन अहिले एउटा मित्रले सोध्नुभयो पानीमा भिजेर आउनुभयो भन्नुभयो अब बर्सातमा पानी पर्छ तेल पर्छ त आकाशबाट तेल लगाएर आउँछु त म दाइ हल्का र मैले त्यो स्क्रिप्ट लेखनमा राख्ने सोच बनाउनु भएको हो मैले त्यो सोच्दैछु अहिले कुरा भइहाल्यो कुनै दिन पुण्य दाईलाई चाहिँ हामी गेस्ट आर्टिस्टको रूपमा चाहिँ बोलाउने छौँ होइन। दाइले नै भन्नु मरिसमान भाइ तपाईँ देख्दा मलाई आफ्ना जवानीका दिनहरू याद आयो जीवनमा सायद त्यो दुर्लभ गीत थियो होला मैले गाएँ आज पहिलो कुरो पोल खोल्दैछु सरस्वती पूजामा गीत नगाई नहुने धर्म सङ्कट परो कुन चाहिँ गीत है थियो? डेनी जम्पा मलाई मनपर्ने कलाकार उहाँको के रातो रानी हो कि सेतो रानी होइन जे होस् मैले गीतको भाका भुलेँ तर बडो महान अमर अजर गीत हो अहिले पनि रेडियोमा गुन्जिन्छ एकचोटि गाइदिनुहोस् यो गीत यस्तो थियो दाइ हजुर किताबको कुराहरू चाहिँ कति कुराहरू विदेशी कुराहरू पनि भन्नुहुन्छ गीत चाहिँ सबै भन्नुहुँदो रहेछ रातो रानी फुले साँझमा साँझमा कि माझमा हो? साँझमा साँझ तिमी फुल्यौ कलेजीमा झमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर यस्तै थियो हो यो गीत आज चाहिँ म- के भयो थाहा छ अब सरस्वती पूजामा गीत गाउनै पर्ने हो अब ज्वरो आयो भन्दा नि सुख पाउँदिनँ भागौँ भने कहाँ भागौँ है अफरातफरी असिन पसिन भएँ अन्तिम घडीसम्म विभिन्न बाहना बनाएँ अन्तिममा गाउनै पर्ने हो अब जे जस्तो भयो नि गाएँ अड्को तेलको दुख घिउको दुख भएन होइन सबैजना त्यतिखेर मैले गीत गाएको सुनेर हाँसेँ पनि किन हाँसेँ थाहा छैन होइन र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु जीवनमा पुण्य गौतमका दुईवटा सपना थिए एउटा सपना तुइयो अहिले पनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा यदि म बस्न पाएँ हाइपोथेटिकल कुरा गर्दैछु र त्यसमा मैले मेरो उमेर 14 वा 16 वर्ष लेखाउन पाएँ भने म ठ्याक्कै त्यो उमेरमा फुटबल खेलाडी हुन चाहन्छु यो फुटसलमा आइसकेपछि मलाई त्यो अनुभूति भयो के हो भने एकजना रात दलको भीमे जस्तो रातो पिरो बलियो बाङ्गो हेर्दै पनि महिषासुर जस्तो भीमसेन ज्यान भएको लविदरे मेरो एकजना मान्छे हुनुहुन्थ्यो आफन्त उहाँले के भन्नु भने केटातिर घुच्चुकको मैल निकाल्छु 7 पत्री मैल छेपारी खुस्काउँछु ढन्डासो भाग्छु खबरदार राम्रो पढ्ने विद्यार्थी फुटबल खेलाडी हुने कलाकार हुने कुरो गर्नु हुँदैन खबरदार भन्नु नभन्दै षड्यन्त्र गरेर मलाई यो राम्रो किप्पर हुन लायक छ है भनेर फर्काइयो पक्कै पनि अब हामी किप्पर भएको हुनाले म फुटबल खेलाडी हुन सकिनँ र म र सिजिनपिन हामी दुवैजना हुन त तुलना हुँदैन हामी दुवै असफल फुटबल खेलाडी हौँ र फुटबल जब आउँछ नि त्यतिखेर फुटबलको विषयमा तपाईँले इन्टरभ्यू गर्नु होला मेरो ज्ञान त्यतिखेर विशेष मलाई थाहा छ तपाईँको सपना फुटबलर हो भन्ने पनि असफल फुटबलर हुँ कुण्ठित छु अन्त्यमा बल्छी दाइ अब बेपत्तै हाँस्नु भएको छ पुण्यजीको स्पिचले होला सायद यो हल्का रमाइलो लेख्दा अथवा अन्डरसन्ट प्रश्नले होला अब तपाईँ बल्छी ध्रुवेकै भाषामा पुण्यजीलाई केही भन्न चाहनुहुन्छ त्यो केही यसो केही भनिदिनुहोस् न अघि नै भनिसकेँ बल्छी ध्रुवेकै बल्छी ध्रुवेले के भन्नु बल्छी ध्रुवेले चाहिँ नि माछा मार्ने हो खुवाउने हो आज चाहिँ नि पुरा फुटसलमा फुटबल खेलाउनु भयो त्यति हो मनदेखि भनिरहेको छु जानै नपर्ने ठाउँ चाहिँ गएर भटरट नबोलिदिनु होला तर जुन यो फुलमान घिसिङको बारेमा चाहिँ जे बोल्नु भएको छ त्यसको लागि चाहिँ धेरै धन्यवाद हात मिलाउनुहुन्न फेरि हामी माइक टाइसन र युगान्डा होलीफिल्ड होइन जहाँसम्म भटटर र रटटटको कुरा छ त्यो हामीले तारानाथ के अरे तारा भाटमा जिम्मा दिइसक्यौँ धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समयको लागि अत्यन्तै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी फुटबल खेल्ने यदि तपाईँले सुपारी थम्याउनु भएको हो भने म पनि के कम छु ल अब एकपल्ट हामी गोल हानेको ल हेर्नेछौँ ल अझै गोल हान्दैछौँ है अघि हात बाँधिसकेँ मैले दाइको होइन त्यो हात मैले निको पारिसकेँ मसँग पनि सञ्जीवनी बुटी छ